सुनामा सुनाउने उद्देश्य लिएर अगाडि बढेको नमस्ते नेपाल मार्फत म हेमलाल शर्मा हाल दोहा कतारबाट साथीहरू मेरो आवाज बहिनुहुन्छ दोहा कतारबाट भने मेरो नेपाल घर पर्वत जिल्ला अब हजुरहरूले हातमा फुला छिता लिएर आफ्नो आत्मालाई शुद्ध बनाएर एकचित्त एकभत्त भएर श्री स्वस्तानीको स्वरूपमा मन दिएर व्रतको लागि कथाको लागि तयारी हुनुहोला हातमा फुल लिएर श्री स्वस्तानी परमेश्वरै नमः सर्व ज्ञान निदान पुस्तक धरर ब्रज माला धर वाग देवी वदन मुदेशे कुमेतर लोक माता चिरम मुखम करोति वाचलम कुमलम ते कृपा तुम हम वंदे परमानंद माधव नमो भगवती तस्मै भाषयामि तति दशस्य प्रसाद लक्ष्मी नारायण कथा निवाम सबैले श्री स्वस्तानी परमेश्वरीको स्वरूप सम्झेर फूल चढाउनु होला र फेरि आजको शुद्ध फूल लिएर हात जोडेर कथा सुन्नको लागि तयारी हुनु होला धन्यवाद कुमारजी आज्ञा गर्नुहुन्छ तहाँ उपरान्त पौष शुक्ल पूर्णिमा आयो र पार्वतीले विष्णुका आज्ञाले सखी समेत भएर हात गुडाको नङकाट स्नान गरी शुद्ध भएर एक भक्त रही एक चित्त गरी नित्य मध्याह्न कालमा श्री महादेवको पूजा गर्न लाग्नुभयो महिना दिन भयो र माघ शुक्ल पूर्णिमाका दिन सम्पूर्ण सामग्री तयार गरी श्री स्वस्तानी परमेश्वरीको पूजा ध्यान जप पाठ गर्न लाग्नुभयो इन्द्रले यो खबर थाहा पाएर देवताहरूसँग भने हे देवता हो अब पापिष्ट तारकासुर दैत्यको नाश हुने भयो किनभने हिमालय पर्वतकी पुत्री पार्वतीले महादेव स्वामी पाउँ भनेर व्रत गरेको हुन्छ तिनको मनोरथ सिद्ध भएपछि पार्वतीका गर्भबाट पुत्र जन्मलान् ती बालकले मेरो शत्रु तारकासुर दैत्यलाई मारिदिलान् अनि अमरावती हातभारी राज्य गर्न माउला अहिले महादेव सती देवीका स्वरूपले पृथ्वी भ्रमण गरे उत्तर पन्थमा गए काम क्रोध लोभ मत छाडी सम्पूर्ण इन्द्रिय खिची तिनै आँखामा बाँधी परमामा चित्त लगाई महा कष्टले तपस्या गर्न लाग्नुभएको छ अब महादेवलाई तपस्यादेखि भ्रष्ट गराएर फेरि कामको लोभ मोहमा ल्याउनु पर्ने हुन्छ यसको उपाय के छ त्यो भन यस्तो इन्द्रले भनेको वचन सुनि देवताहरू भन्दछन् हे देवेन्द्र त्यो काम गर्न त बिना कामदेवले अरू को सक्ला कामदेव गई महादेवका हृदयमा कामबाण प्रहार गरी आउनुहुनेछ यस्तो देवताहरूले भनेको वचन सुनि इन्द्रले ठिक हो भने कामदेवलाई डाक्न वायुलाई पठाए वायुले पनि इन्द्रका आज्ञाले कामदेवलाई चाँडै डाकेर ल्याइदिए कामदेवले इन्द्रलाई प्रणाम गरी के कामले डाक्नुभयो भने सोध्नुभयो इन्द्र आज्ञा गर्नुहुन्छ हे कामदेव महादेव उत्तर पन्थमा गई काम क्रोध लोभ र मोह छाडी सम्पूर्ण इन्द्रियवादी परमात्मा चित्त लगाई तपस्या गर्न लाग्नुभएको छ यी त महादेवले यो ब्रह्माण्ड संसारको रक्षा को गर्न सक्ला यस्ता अर्थले तिमी त्यहाँ गई महादेवका हृदयमा कामबाण प्रहार गरी फेरि काम क्रोध लोभ र मोहमा ल्याउनु ल्याउनु यति इन्द्रका वचन सुनि कामदेवले हर्ष भनी आफ्नी स्त्री जति समेत भएर उत्तर पन्थमा जानुभयो महादेवलाई साष्टाङ्ग प्रणाम गरी इन्द्रका आज्ञाले धनुष्टङ्कार गरी कामबाण कामसम्म खैँची महादेवको करम मर्म ताकी प्रहार गर्नुभयो यो कुरा महादेवले चाल पाएर रिसले आँखा उघारे हेर्नुभयो तिन आँखाबाट अग्निका ज्वाला निस्क्यो र कामदेव भस्म भए कामदेवकी स्त्री रतिले आफ्ना स्वामी कामदेव भस्म भएको देखि नाना शोक गरी महादेवका पाउमा परि बिन्ती गर्न लाग्नुभयो हे जगदीश्वर यो अपराध मेरा स्वामीको होइन इन्द्रका आज्ञाले तपाईँका हृदयमा कामबाण प्रहार गर्नुभएको हो हे युगनायक मदेखि प्रसन्न भएर त्यो अपराध क्षमा गरी स्वामी दान देऊ हे करुणामय तिमी कस्ता भने दुष्टलाई संहार गरी साधुलाई रक्षा गर्ने यस्ता तिमीलाई कोटि कोटि नमस्कार तिम्रो वर्णन गर्न हजार जिब्रा भएका शेषनागले पनि नसकेको म स्त्री जातिले कसरी सकुँला हे भक्त भक्सल मलाई विधुवा नहुँदै मेरा स्वामीजीलाई सन्तोष दिएर घर पठाउनु अब स्वामी यस्ता तरहले नाना शोक गरेर स्तुति गरेको सुने श्री महादेवलाई अति करुणा भयो र हे रती यस जन्ममा भने तिमी स्वामी पाउँदिनौ द्वापरका अन्तमा विष्णुले कृष्ण अवतार लिनेछन् तिम्रा स्वामी कृष्णका पुत्र प्रद्युम्न भएर जन्मनन् तब तिमी दुई स्त्री पुरुषको भेट होला अहिले दुःख नमाने घर जाऊ भने श्री महादेवले आज्ञा भएको सुनि रतिले हवस् भने महादेवलाई साष्टाङ्ग प्रणाम गरी घर फर्किन् महादेवले सती देवीलाई सम्झी कहाँ जन्म लिन गएछन् भने ध्यान दृष्टिले विचार गरेर हेर्दा हिमालय पर्वतकी पुत्री भएर जन्म लिएर महादेव स्वामी पाऊ भने कोटी कोटी नै
महादेव स्वामी पाऊँ भने केटाकेटीदेखि नै नाना तीर्थ व्रत दान जप तप यज्ञ गरेको र फेरि विष्णुका उपदेशले श्री स्वस्तानी परमेश्वरको व्रत गर्न लाग्नुभएको थाहा पाएर अब पार्वतीको चरित्र हेरौँ भने भने इन्द्रका स्वरूप भएर वज्र हातमा लिएर ऐरावत हात्तीमा चढी पार्वतीले व्रत गरिरहेको ठाउँमा जानुभयो। कष्ट बखतमा पुगे भने सम्पूर्ण व्रत गरिसकी हातमा अर्घ पात्र लिएर महादेव स्वामी पाऊँ भने स्वस्तानी परमेश्वरीलाई अर्घ दिई, हे ईश्वरी निरञ्जन निराकर तिमीलाई कोटि कोटि नमस्कार छ। सम्पूर्ण तीर्थ पनि तिमी, सृष्टि स्थिति समाहारकर्ता पनि तिमी, पञ्च महाभूत पनि तिमी, सत्व रज तम त्रिगुण पनि तिमी, यो ब्रह्माण्ड संसारमा आत्मा स्वरूप भइरहेकी पनि तिमी, आदि शक्ति पनि तिमी, कला स्वरूप पनि तिमी, आदि अन्त्य हात पावर वर्ण नभएकी पनि तिमी, यस्तो अव्यक्त तिम्रो वर्णन गर्न चतुर्मुख परमा भए सरस्वती भइन् शेषनागले पनि नसकेको म कसो गरी सकुला। मेरो भक्तिदेखि सन्तोष हुनुहोस् भने नाना तरहले स्तुति गरी प्रसाद झिक्न लागेका बेलामा इन्द्र स्वरूप महादेव पुग्नुभयो। पार्वतीले देखिन् र यथायोगले पूजा गरी, हे देवेन्द्र के कामले आउनुभयो, आज्ञा होस् भने इन्द्र स्वरूप महादेवले आज्ञा गर्नुहुन्छ, हे पार्वती तिम्रो भक्तिदेखि म सन्तोष भएँ। महादेव स्वामी पाऊँ भने तिमीले यो व्रत गर्यो, तर महादेव कस्ता भने बौलाह जस्ता महानिर्दयी सर्पका गहना लगाएका कम्मरमा बाघक छाला बेरेका भूत प्रेत प्रथम गणसँगमा लिएका बुढो गोरुमा चढेका दाहिने हातले दमरु बजाएका बाएँ हातमा त्रिशुल लिएका र बिस भाङ धतुरो खाने निर्लज्ज अघोर मूर्ति शमशान घाटमा बास गर्ने तिमी यस्तो कोमल परम सुन्दरी तिमीलाई महादेव स्वामी कदापि योग्य छैनन्। सम्पूर्ण देवताको राजा मलाई स्वामी तुलाई गर, स्वर्गकी रानी हो। यति इन्द्र स्वरूप महादेवले आज्ञा भएको सुनि पार्वती साह्रै रिसाएर भन्न लागेन, हे पापिष्ट इन्द्र, मैले श्री स्वस्तानी परमेश्वरीको व्रत गरिरहेका ठाउँमा आएर महादेवको निन्दा गरिस्, यो मैले सहन सकिनँ, म तँलाई श्राप दिन्छु भने श्राप दिन तयार परिन्। तब इन्द्र स्वरूप महादेवले पार्वतीले श्राप दिलिन् भने डराई डराई भन्नुहुन्छ, हे पार्वती म इन्द्र होइन, तिम्रो चरित्र हेर्न इन्द्र रूप भएर आएको हुँ। धन्य तिम्रो भक्ति तिमीदेखि म प्रसन्न भएँ भनी ज्योतिष स्वरूपको दर्शन दिनुभयो। पार्वतीले श्री महादेवको दर्शन पाएपछि मनमा आनन्द गरी कोटि कोटि साष्टाङ्ग प्रणाम गरे, हे जगदीश्वर मैले नाना तीर्थ व्रत दान धर्म यज्ञ जप गरिभएको रुठनाथ विष्णुको उपदेशले श्री स्वस्तानी परमेश्वरीका व्रतको प्रभावले तपाईँको दर्शन पाएँ। अब मेरो मनोरथ पूर्ण हुनुहुन्छ, यो श्री स्वस्तानी परमेश्वरीको प्रसाद दिनलाई कन्यादान भएको छैन भनी बिन्ती गरिन्। तब महादेव प्रसन्न भएपछि पार्वती कन्यादान दिन भने पार्वती सबै हिमालयको घर जानुभयो। हिमालय पर्वतले महादेव आएको देखेर आफ्नो पुत्री पार्वतीलाई महादेव स्वामी पाउन लागिन् भनी बडो हर्ष गरी आफ्नो स्त्री मेनका छेउ भने, यही स्त्री हामी धन्य रहेछौँ पार्वती, कन्यादान दिन भने महादेव आउनुभयो, अब कन्यादान दिने सामग्री तयार गर भने अराए वशिष्ठ प्रवृत्ति ऋषि ज्योतिषीलाई डाकी विचार गरी अक्षय तृतीयका दिन लग्न ठहराई स्वर्ग मर्त्य पातल तिनै लोकका देवता ऋषि यज्ञ ऋषि यक्ष गन्धर्व किन्नर दैत्य नाग र अप्सरालाई आई यज्ञमा बसे। स्वयं श्री वर्माले यज्ञ गर्न लागे, ऋषिहरूले वेद पाठ गर्न लागे, अप्सरा गन्धर्वहरूले नाच गान गर्न थाले, देवकन्या ऋषिकन्या नागकन्या किन्नर कन्या दैत्य कन्याहरू नाना वस्त्र अलङ्कार पहिरी ऊभन्दा ऊ राम्री भई पार्वती कन्यादान दिएको हेर्न आएका थिए। हिमालय पर्वत स्त्री मेनकाले पनि आफ्नो पुत्री पार्वतीलाई सुगन्ध लेपन गराई हिरामती माणिक नाना रत्न जडान भएका गहना कपडा लगाउन दिई सिँगारी राखेकी थिइन्। षोडश श्रृङ्खार गरेकी श्रृङ्गार गरेकी पार्वती भन्दा राम्री त्यस वखत तीन लोकमा कोही पनि देखिएनन्। नाना मङ्गल गीत वाद्य गरी हिमालयले तिल कुश दिए पार्वतीको हात समाई मेनकाले सुनको कमण्डलुले जलधारा गरी कन्यादान दिन लाग्दा हिमालयले, हे जगदीश्वर यस सुगमको लग्नमा मेरो पुत्री कन्यादान दिन्छु, तर तिम्रो गोत्र के हो, बिना गोत्रले केही कार्य नगर्नु भनेको छ भने हिमालयले भने यस कुराले महादेवलाई केही उत्तर दिन नसकी बहुत शर्म माने आ उँधोमुख गरिरहे। हिमालय पर्वतले पार्वतीको हात समाति महादेवको मुख हेरिरहे। विष्णु पर्व प्रवृत्ति देवता ऋषि यक्ष गन्धर्व किन्नर गएँ तेरो नाक कसरी पनि यसै हो भन्न भनी भन्न सकेनन् र सबै चुप लागिरहे। त्यही अवसरमा नारद ऋषिले सतीजीको हातको यन्त्र बनाई शिव गीत गाई नाच हिमालय पर्वत छेउ आएर, हे गिरिराज जसका मायाले यो ब्रह्माण्ड संसार कहिले सृष्टि गर्छन्, कहिले स्थिति गर्छन्, कहिले नाश गर्छन्, फेरि एक भएर ब्रह्मा विष्णु महादेव तीन भएका छन्, ती कसैले एक पनि हुन्छन्, यस्ता आदि पुरुष हुन्, तिनका बाबु पनि छैनन्, जाति पनि छैनन्, गोत्र पनि छैनन्, सर्वव्यापी पनि तिनै 33 कोटी देवताका पिता माता तिनै, फेरि चतुर्दश भुवनका
यावत जीवात्मा पनि छन् सबैका हृदयमा बसी पाप पुण्यको साक्षी भएर रहेका पनि तिनै निरन्तर निराकार पनि तिनै यस्ता ईश्वरको महिमा वर्णन गर्न हजार जीवन भएका शेषनाग भए वर्मा भए यिनले पनि नसकेको म कसो गरिसक्ला। पार्वती जगतीश्वर महादेवलाई कन्यादान देऊ भन्ने सन्देह नगर। यदि नारद ऋषिले भनेपछि सम्पूर्ण देवता ऋषि यक्ष गन्धर्व किन्नर दैत्य र नागहरूले नारदले भलो भने भन्दा हिमालय पर्वतले पार्वती महादेवलाई कन्यादान दिए। पार्वतीले श्री महादेवका गलामा फुलको माला लगाइदिन्, तीन फेरा परिक्रमा गरी पाउ गरिन्। हिमालय पर्वतले पनि श्रद्धापूर्वक आफ्नो देवता ऋषि यक्ष गन्धर्व किन्नर दैत्य नागलाई भोजन गरे, पूजा गरी दक्षिणा दिए। भोजन गरिसके सबैले हिमालय पर्वत छेउ भने, हे हिमालय पर्वत तिमी धन्य रहेछौ, मेनाकाको गर्व पनि धन्य, तिमी जस्ता भाग्यवान सप्तद्वीपमा पनि हुनुपर्दछ, हुनु दुर्लभ छ, तिमीले जन्म लिएको सुफल भयो, किनभने जुन पिनाकधारी श्री महादेव पनि योगेश्वरहरू ध्यान दृष्टिले हेर्दा पनि पाउन सक्दैनन्। त्यस्ता महादेव तिमीले ज्वाइँ पायौ, हामी कृतार्थ भयौँ, अब तिमीले आज्ञा दिए हामी आफ्ना आफ्ना घर जान्छौँ भने निमन्त्रणामा आएका सकलले भन्दा हिमालयले जानुहोस् भने बिदा दिनुभयो। इति श्री स्कन्द प्राणय केदारखण्डे माघौ आत्मे कुमारका वस्ते समाधि श्री स्वस्थानी परमेश्वरी व्रत कथायम पार्वती कन्यादान नाम त्रयोदश अध्याय हरि हरि। सबैले आफू आफूले लिनुभएको कुल फेरि श्री स्वस्थानी परमेश्वरीको स्वरूप स्मरण गरी चढाउनुहोला भने अब फेरि फुल अक्षता लिएर तयार हुनुहोस्, म पुष्पाञ्जली भन्न जाँदैछु। उपनयतु मङ्गल सकल जगन मङ्गल हे श्रीमान दिनकर किरण निबोधित नवन लिन दल निवेक्षण कृष्ण काले वर्ष तु पर्जने पृथ्वी सस्य शालिनी दशोच्छ सुवरयतु ब्रह्माण सन्तु निर्भय पुत्र पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिण निर्धना सधना सन्तु जीवन्तु शरदं शतम् यत्रैव तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थाणि सर्वाणि वसन्ति तत्र यतत् च्युत दर कथा प्रसङ्ग या कुन्देन्दु तुषारहार धौला या शुभ्रवस्त्रभृता या वीणा वरणमण्डितकरा या श्वेतपद्मासन या वरमास्थित शङ्कर परिवृतिगुरु देवैषदवन्दिता सामं पातु सरस्वती भगवती निशेषन जाड्यापः गायि न वाच मनसिन्द्रियर वा बुद्ध्यत् मन वा प्रकृतिक् सोमं कर्मयेत् सकलं परस्मै नारायणेत् समर्पयेत्। बलियो श्री स्वस्थानी परमेश्वरीको जय। बलियो श्री कैलाशपति शिवजीको जय। बलियो श्री नारद मुनि ऋषिको जय। यो वैकुण्ठ नारायणको जय। जय श्रोता मित्रहरूमा म स्वरूप नालको र स्वागत पनि गर्दछु।
प्राविधिक फाँटमा रहेर हाम्रो यो आवाजलाई संसारभर गुन्जाउन सफल आदरणीय मित्र वन्दना सेडाई र अनुगमनमा रहेर म्यासेज फरवर्ड गरिदिनु हुने अनुगमन साथीहरू र रेडियो प्रयास सुनिरहनुहुने श्रोताहरूमा म स्वरूप खनालको तर्फबाट धेरै धेरै नमस्कार भन्न चाहन्छु। र साथीहरू, आज सोमबारको दिन यो सोमबारको बसाइमा गाउँ खाने कथा र सामान्य ज्ञान लिएर हजुरहरूको अगाडि उपस्थित भइसकेका छौँ। अझ अबको डेढ घन्टाको समय हजुरहरू हाम्रो साथमा र हामी हजुरहरूको साथमा रहनेछौँ र यस कार्यक्रममा उपस्थित हुँदाखेरि हुँदा आफ्नो सही नाम र आफ्नो सही पिक्चर र म्यासेज कृपया साथीहरू म्युटमा बसिदिनु होला भन्न चाहन्छु। साथीहरू म्युट गरिदिनु होला र म्युटमा बसेर हामीलाई सहयोग गरिदिनु होला। तर साथीहरू म्यासेज प्लिज साथीहरू म्युटमा बसिदिनु होला, एकदमै डिस्टर्ब आइरहेको छ। म्यासेज गर्दा सबै भाषामा म्यासेज गर्नुपर्नेछ र हजुरहरू यदि तयारी हुनुहुन्छ भने हामीलाई म्यासेज बक्समा म तयारी छु है भनेर नाम दिनुपर्नेछ। र म बोल्दैछु इजरायलबाट र मेरो साथमा हुनुहुन्छ कतारबाट हिमाल शर्माजी। म उहाँलाई नमस्कार हिमालजी। धन्यवाद सरोजी लगायत सम्पूर्ण नमस्ते नेपाल अन्तर्राष्ट्रिय साझा चौतारीको यो शीतल सारीमा उपस्थित हुनुभएका सम्पूर्ण मित्रहरूमा म हिमलाल शर्माको न्यानो अभिवादन। साथीहरू हजुरहरू यो आवाज सुन्दै हुनुहुन्छ द्वाकतारबाट भने मेरो साथमा हुनुहुन्छ इजरायलबाट सरु खनाल। हजुरहरू आज सोमबारको दिन सामान्य ज्ञान प्रश्न उत्तरको कार्यक्रममा उपस्थित हुनु भइसकेको छ भने मित्रहरू आफूले सर्वप्रथम म तयारी छु भनेर हजुरहरूसँग यदि यस्तो प्रश्नहरू छन् भने प्लिज म्यासेज बक्समा नाम दिनुहोला। हजुरहरूले एकजना बराबर छवटा प्रश्न सोध्न सक्नुहुनेछ र हजुरहरूको उत्तर हामी सबैले मिलेर दिनेछौँ। साथीहरू हजुरहरूलाई स्वागत गर्दै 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 आफ्नो कार्यक्रममा आइसकेपछि नियमको बारेमा त सरोजले भनिसक्नुभयो, आफ्नो माइक्रोफोनलाई अवश्य पनि कार्यक्रम अवधिभर हजुरहरूले ध्यान दिनुहोला र कार्यक्रमको शोभा बढाइदिनुहोला भने हजुरहरूले जब हजुरहरूको नाम सञ्चालक सञ्चालकले सञ्चालिकाले बोलाउनुहुनेछ तब हजुरहरूले माइक्रोफोन अन गरेर आफ्नो आवाज दिन सक्नुहुनेछ र आफ्नो प्रस्तुतिपछि पूर्ण म्युटमा बस्नुपर्नेछ। साथीहरू भन्दै अब कार्यक्रमलाई धेरै समय नलिउँ र कार्यक्रमलाई नै अगाडि बढाउनको लागि म सरोजीलाई नै आज्ञा गर्दछु। सरोजी अगाडि बढ्नुहोला। हजुर धन्यवाद आदरणीय मित्र र साथीहरू, हामी कार्यक्रममा उपस्थित भइसकेका छौँ र हजुरहरूले माइक्रोफोनलाई धेरैभन्दा धेरै ध्यान दिनुपर्ने हुनेछ र हजुरहरू तयारी हुनुहुन्छ भने हामीलाई म्यासेज बक्समा नाम दिन नबिर्सनु होला भन्दै म धेरै साथीहरूको नाम मैले यहाँ देखिरहेको छु र म साथीहरूलाई स्वागत गर्न चाहन्छु। म यहाँ सबभन्दा पहिला यहाँ निर्मला दङ्गालजीको नाम आइरहेको छ, म उहाँलाई स्वागत गर्न गइरहेको छु। हेरौँ साथीहरू उहाँ कहाँबाट बोल्दै हुनुहुन्छ। निर्मलाजी नमस्कार। हजुर नमस्कार समीरजी। हजुर नमस्कार अनि स्वागत पनि छ हजुरलाई आजको यस गाउँ खाने कथा सामान्य ज्ञानमा। र साथी कहाँबाट बोल्दै हुनुहुन्छ हजुर? हजुर धन्यवाद, म इजरायलबाट बोलिरहेको छु। हजुर इजरायलबाट बोलिरहनु भएको छ, हामी धेरै साथीहरू इजरायलबाट पनि छौँ र साथी हजुरले गाउँ खाने कथा तथा सामान्य ज्ञान के लिएर आउनुभएको छ अगाडि बढ्नुहोला। हजुरको आवाज रेडियो प्रयासमा, कृपया मित्रहरू आफ्नो माइक्रोफोनलाई ध्यान गरिदिनु होला, अलिकति डिस्टर्ब नै आएको छ। हजुर धेरै धेरै धन्यवाद सरोजी र हेमलालजीमा र नमस्ते नेपाल अन्तर्राष्ट्रिय साझा चौतारीको आजको हाम्रो सामान्य ज्ञान तथा गाउँखाने कथाहरूमा उपस्थित हुनुहुने सम्पूर्ण मित्रहरूमा नमस्कार र रेडियो प्रयास सुनेर बसिरहनु हुने मित्रहरूमा पनि नमस्कार भन्न चाहन्छु र मलाई समय दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। मैले कथा तथा क्वेसनहरू सामान्य ज्ञान तर्फबाट नै लिएर आएको छु। साथीहरूलाई यहाँ मैले क्वेसन राख्न गइरहेको छु, साथीहरूले एकदमै आउँछ भने म्युट खोलेर पनि क्वेसनको उत्तर दिन सक्नुहुनेछ। धन्यवाद। क्वेसन नम्बर एकमा छ, भगवान् गौतम बुद्धको मृत्यु पश्चात बौद्ध धर्मको बारेमा लेखिएको पहिलो ग्रन्थ कुन हो? म फेरि भन्न गइरहेको छु, भगवान् गौतम बुद्धको मृत्यु पश्चात बौद्ध धर्मको बारेमा लेखिएको पहिलो ग्रन्थ कुन हो?
आउँदैन भने पास लेखि दिनु होला साथीहरू. हजुर धन्यवाद. र यसको सही उत्तर हो मूल सर्वाक्षी विनय. क्वेशन नम्बर दुईमा छ विचित्र नामको गुफा कुन जिल्लामा अवस्थित छ. गुल्मीमा. धन्यवाद हिमालजी र इन्दिराजीलाई धन्यवाद दिन चाहन्छु. अनि नम्बर क्वेसन नम्बर तिनमा रहेको छ नेपालमा गद्य कविताको सुरुवात गर्ने साहित्यकार को हुन्. नेपालमा गद्य लक्ष्मीप्रसाद देवकोटा. यो पनि गलत. ट्राई गर्नु है साथीहरूले साथै मिलाउन पनि सक्नुहुन्छ. हजुर त्यो पनि गलत आइन्छ. र म अब धेरै समय लिन चाहन्न यसको उत्तर म आफै भन्न गइरहेको छु. गोपाल प्रसाद विमान. धन्यवाद. क्वेसन नम्बर चारमा रहेको छ सन् 2012 युरोप कप फुटबलको उपाधि कुन देशले जित्यो. स्पेन. धन्यवाद अर्जुनजीलाई सही उत्तर दिनुभएकोमा. क्वेसन नम्बर पाँचमा रहेको छ अस्ट्रेलियामा निर्वाचनमा मत नखसालेमा कति जरिवाना तिर्नु पर्ने हुन्छ. धन्यवाद साथीहरू धेरै साथीहरूले मिलाउनु भयो. यो क्वेसन चाहिँ सबै साथीहरूलाई धन्यवाद दिन चाहन्छु. र अर्को क्वेसन छ एउटा मान्छे एउटा अलिकति दिमागमा अलिक खालको छ साथीहरूले अलिक ध्यान दिएर सुन्नु होला है त. एउटा मान्छेले एउटा केटोलाई देखाउँदै भन्यो ऊ मेरी श्रीमतीको छोरीको बाबुको छोरा हो. उक्त केटा त्यो मान्छेको को भन्छ. छोरा. धन्यवाद है मिलाउनु भयो छोरा हो. धन्यवाद. अर्को क्वेसन रहेको छ नेपालमा कहिलेदेखि डिएनए परीक्षण सुरु भएको. नेपालमा कहिलेदेखि डिएनए परीक्षण सुरु भएको. 2056 छ. तल 2047 साल. यहाँ पास आएको छ यसको सही उत्तर 2061 कार्तिक 15 गते. ए मेरो अब लास्ट क्वेसन छ एउटा बाल अधिकार सम्बन्धी महासन्धि कहिले भयो. बाल अधिकार सम्बन्धी महासन्धि कहिले भयो. सन् 1990. अलिकति मिलेन है नानी. यसको उत्तर पनि म भन्न गइरहेको छु 1999. धन्यवाद सम्पूर्ण साथीहरूलाई क्वेसनको उत्तर मिलाउने साथीहरूलाई पनि धेरै धेरै धन्यवाद र मिलाउन कोसिस गर्नुहुने साथीहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु. र मेरो क्वेसनहरू यति नै रहेको छ आजको यस कार्यक्रमबाट मलाई बिदा दिनुहोस्. धन्यवाद. हजुर धेरै धेरै धन्यवाद निर्मलाजी. हजुरलाई पनि उहाँ हुनुहुन्थ्यो इजरायलबाट निर्मला दङ्गालजी र उहाँले आफ्नो क्वेसन राखेर गइसक्नु भएको छ. पहिलो क्वेसन आफैले एन्सर दिनुभएको छ. दोस्रो हिमालजी र इन्दिराजी. तेस्रो आफै चौथो अक्षरजीले दिनुभएको छ. पाँचौँ धेरै साथीले दिनुभएको छ. छैटौँ हिमालजीले र सातौँ र आठौँ आफै दिनुभएको छ. त्यसको लागि एन्सर दिने साथीहरूलाई पनि मनभरि धन्यवाद दिन चाहन्छु र निर्मलाजीलाई पनि. निर्मलाजी हरेक कार्यक्रममा यसै गरी उपस्थित भएर आफ्नो रचना आफ्नो सबै आफूले जानेको कुराहरू यहाँ राखिदिनुहुन्छ. त्यसको लागि धेरै धेरै धन्यवाद निर्मलाजी. र फेरि यहाँ नयाँ साथी उपस्थित भइसक्नु भएको छ. म उहाँलाई स्वागत गर्न चाहन्छु. हेरौँ कहाँबाट हुनुहुन्छ. यहाँ मैले नाम देखिरहेको छु राजु मगरजीको.
राजुजी नमस्कार नमस्कार सरजी हजुर राजुजी नमस्कार अनि कहाँबाट बोल्दै हुनुहुन्छ छोटो परिचयको साथमा अगाडि बढ्नु होला मित्र हेलो सामान्य ज्ञान कार्यक्रममा कार्यक्रम सञ्चालक हिमाल शर्मा र म राजु मगर शर्माबाट धेरै धेरै नमस्कार म सहदेव ग्राम पनि यताबाट बोलेको छु हजुर राजुजी अगाडि बढ्नु होला हजुरको आवाज रेडियो प्रयासमा मित्र अगाडि बढ्न सक्नुहुनेछ मेरा आजका प्रश्नहरूमा सम्बन्धित पुस्तकसँग सम्बन्धित छ पुस्तक अध्ययन गर्न चाहन हेर्ने सबै प्रयोग आउनुहुन्छ र कतिपय पाठ्य पुस्तकमा आज पनि छ सायद यिनको ट्रिटी पढ्ने साथीहरूले आउन सक्छ एउटा पुरानो पुस्तकबाट सुन्न सक्छ ऐतिहासिक पुस्तकबाट प्रश्न नम्बर एक यहुदी र युद्धको घटना समेटेर लेखेको पुस्तक हिटलर यहुदीको लेखकको प्रश्न फेरि एकपल्ट विशेषण प्रसाद कोइराला विशेषण प्रसाद कोइराला यहाँलाई धन्यवाद मैले स्क्रिनमा उहाँको नाम देख्न सकिनँ यहाँलाई धेरै धेरै धन्यवाद यसको सही उत्तरमा बिपी प्रसाद प्रश्न नै बुझिएन एकपटक प्रश्न फेरि भन्नु त प्लिज के हो यसको एन्सर आइसकेको छ तै पनि यहाँतिर हिटलरको घटना समेटेर लेखेको पुस्तक हिटलर यहाँ लेखकको ल ल अघि बढाउनुहोस् अब अर्को प्रश्न अर्को प्रश्न छ इतिहास सम्बन्धी नाला पानी युद्धमा नेपाली फौज पराजित भएपछि काठमाडौँमा केही समय बसेर पाकिस्तानको लाहोरमा अङ्ग्रेजसँग लड्दा लड्दै अफगानिस्तानमा गएर विगति प्राप्त गर्ने नेपाली भूमिको हुन् यहाँलाई धेरै धेरै धन्यवाद मेरो आज क्वेसन फेल गइरहेको थिएन यसको सही एन्सर हो बलभद्र कुमार धेरै धन्यवाद एन्सर दिनु साथीलाई अर्को फेरि पुस्तक सम्बन्धी नै छ 2070 सालमा साहित्यिक पुस्तक अन्तर्गत कुन पुस्तकले मदन पुरस्कार जितेको थियो प्रश्न फेरि एकपटक 2070 सालमा साहित्यिक पुस्तक अन्तर्गत कुन पुस्तकले मदन पुरस्कार जितेको थियो चिनो हराएको मान्छे राजु चाहिँ चिनो हराएको मान्छे चिनो हराएको मान्छे हजुर एकदम धेरै धेरै धन्यवाद यसको एन्सर पनि आएको छ चिनो हराएको मान्छे र अर्को प्रश्न छ मसँग मन्डिबा भनेर चिनिने नेसनल मन्डिलाको जन्म कहिले भएको थियो यसको सक्नुहुन्छ भने गते सहित भने पनि नभए पनि केही मात्र भने पनि हुन्छ नेसनल मन्डिलाको जन्म कहिले भएको थियो अन्य साथीहरूबाट माधवी भनेर चिन्ने मान्डवी भनेर चिन्ने नेसनल मण्डलाको 81 औं शताब्दीको महान नेता भनेर चिन्ने नेसनल मण्डलाको जन्म 18 जुलाई सन् 1918 भएको थियो 18 जुलाई सन् 1918 भएको थियो त्यसै गरी एउटा पुस्तकको छ फेरि बसै उपन्यासका लेखकको हुन् यहाँलाई धेरै धेरै धन्यवाद दिनु अब दिपोत्सवमा यहाँलाई फेरि पनि धन्यवाद मेरो सबै प्रश्नहरूको सही एन्सर दिनुभएकोमा सबैलाई धेरै धन्यवाद दिने यो मेरो कार्यक्रमको पहिलो सहभागिता पनि यस कार्यक्रममा त्यसरी मैले क्वेसन सोद्धाखेरि सजिलै लिएर आएको थिएँ यहाँ सबैलाई धेरै धेरै धन्यवाद दिएँ पालो मित्र अघि बढेँ नमस्ते नेपालको सम्पूर्ण युनिटलाई धेरै धेरै धन्यवाद दिएँ म राजु मगर चाहन्छु नमस्ते शुभरात्रि धेरै धेरै धन्यवाद राजु मगरजी हजुरले अति नै गहकिला प्रश्नहरू सोधेर साथीहरूलाई निकै ज्ञान दिनुभयो राजुजी हजुर पनि नमस्ते नेपालको एउटा नियमित श्रोता हो हजुर सधैँ आउनुहुन्छ विभिन्न प्रस्तुतिहरू दिनुहुन्छ अति नै खुसी लाग्छ फेरि पनि यसरी नै निरन्तरता दिँदै जानुहोला राजुजी हामीलाई माया नमार्नु है भन्दै म यहाँ अर्को मित्र पनि तयार छु है भनेर आइसक्नु भएको छ हिउँ खेल्दै आउनुभएको छ मित्र प्रश्न उत्तरको कोसेली लिएर उहाँ हुन्छ गङ्गा अर्यालजी हेलो गङ्गाजी हजुर हिमलालजी नमस्कार नमस्कार अनि स्वागत छ यहाँलाई गङ्गाजी कहाँबाट आवाज दिँदै हुनुहुन्छ यो आवाज मैले इजरायलको जेरुसलमबाट दिँदैछु मेरो घर
हजुर अवश्य पनि गंगाजी हजुरले आज पनि हाम्रो सोमबारको बसाइमा पक्कै पनि मिठा मिठा क्वेशनहरू लिएर आउनु भएको छ होला अवश्य पनि गंगाजी हजुरले अब आफ्नो प्रश्नहरू राख्न सक्नुहुनेछ नमस्ते नेपाल अन्तर्गत रेडियो प्रयासमा हजुरको आवाज अगाडि बढ्नु होला धन्यवाद धन्यवाद हिमलालजी सबै सरोशिष नमस्ते नेपाल अन्तर्राष्ट्रिय साझा चौतारीमा उपस्थित हुनुहुने सम्पूर्ण मित्रहरू आज शुक्रबारको दिन केही सिक्न र सिकाउनको लागि उपस्थित हुनुहुने मित्रहरू साथै रेडियो प्रयास सुनिरहनुहुने मित्रहरूलाई म नमस्कार भन्न चाहन्छु आज हुन गइरहेको सामान्य ज्ञान तथा गाउँगाने कथामा मैले पनि छ प्रश्न उत्तर लिएर आएको छु कृपया मित्रहरूले ध्यानपूर्वक उत्तर दिनुहोला भनी पूर्ण आशामा छु अपरेटरमा रहनुहुने मित्र वन्दनाजी सञ्चालक द्वय भीमलालजी सञ्चालिका द्वय सरोजी र अनुगमनमा रहनुहुने मित्रहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु किनकि यहाँहरूले यहाँको अमूल्य समय मलाई दिनुभएकोमा अब म आफ्नो विषयवस्तुतिर जान्छु घुम्ने मेरो काम हो सधैँभरि घुम्छु पानी खाएँ भने आरामसँग सुत्छु ल भन्नुहोस् साथी यो के हो हजुर यहाँलाई धेरै धेरै धन्यवाद